मेरो युट्युब च्यानल हेर्नु भने सम्बोधनलाई टसिदिले फ्यापोला नमस्कार म लोबेटासी छुबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ युट्युब च्यानलको माध्यमबाट चाहिँ योग फलहरूलाई बताइरहेको छौँ। सँगसँगै मैले केही जस्तै अब साङ सेर्किम द्वीप अनि अर्को खोसालामी सालुङभित्रको अलिअलि मैले बताउँदै जानेछु र साङ सेर्किम द्वीपहरू मैले हालिसकेको कुरा हो। तपाईँहरूले दैनिक बिहान चाहिँ त्यसलाई चाहिँ अनि बिहान साङ्ग्र सेर्केम चाहिँ चढाएर चाहिँ त्यसरी पाठहरू गर्नु सक्नुहुन्छ। अनि पाठ गर्दाखेरि जुन चाहिँ सुरुमा चाहिँ मैले छिदुन सोदेव राखेको छ त्यसलाई चाहिँ तिनचोटि दोहोऱ्याउने हो। त्यहाँदेखि चाहिँ तपाईँहरूले राम याम खाम ओम आहुँ भनेर छ नि, त्यहाँदेखि मुनि चाहिँ साङको पाठ छ। राम याम खाम ओम आहुँ भन्दाखेरि चाहिँ साङलाई चाहिँ तपाईँहरूले अनि चोखा पानीले अथवा ठुई हुन्छ नि, भुम्बाको ठुई हुन्छ त्यसले चाहिँ छ्याप गरेर चाहिँ साङ बाल्नु पऱ्यो पहिला, अनि छ्याप गरेर चाहिँ तपाईँहरूले त्यहाँदेखि मुनि चाहिँ पढ्दै जान सक्नुहुन्छ साङ चाहिँ। अनि सेर्किम पनि त्यसरी नै चढाएर चाहिँ तपाईँहरूले छाप गरेर सेर्किमको पढ्नुहोस्। यो चाहिँ एकदम छोटकारीमा मैले एकदमै हामीले पढ्ने पाठ हो है, छोटकारीमा राम्रो छ, एकदमै राम्रो छ। यसको अर्थहरू पनि मैले सायद तपाईँहरूलाई बताउनेछौँ, अर्थ बुझेर पढ्नु भयो भने तपाईँहरूलाई झनै इन्ट्रेस्ट लाग्छ है। त्यसैले गर्दाखेरि अर्थ पनि मैले तपाईँहरूलाई बताउने कोसिसमा छौँ भनौँ न। र तपाईँहरूले त्यो दैनिक तपाईँहरूले बिहान बिहान चाहिँ पढ्न सक्नुहुन्छ र हामीले यो फललाई पनि सुरु गरिहालौँ। आइतबार वैशाख 30 गते 2081 साल मे 12 तारिकको यो फल चाहिँ अब कस्तो छ, राम्रो नराम्रो भन्ने हुन्छ नि त अघि। योग चाहिँ मे लुङ, अघि मे भनेको अग्नि, लुङ भनेको वायु, अग्नि र वायुको चाहिँ भेदभावको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले बलयुक्त योग भन्छौँ। अब यो बलयुक्त योग चाहिँ राम्रो योग हो फेरि अघि। यो बलयुक्त चलेको बेलामा चाहिँ टसी जे भनेर भन्छ नि, शुभ मङ्गल भएर जान्छ अरे कि, जस्तै अब हामीले जे काम गरे तापनि शुभ मङ्गल भएर जाने भनेर चाहिँ भन्दछ यहाँनिर। विशेष गरेर यो योग चलेको बेलामा चाहिँ हामीले धार्मिक कामहरू चाहिँ गर्न सक्यो भने एकदमै राम्रो रहेछ कि। जस्तै अब घरमा पूजापाठ गराउनुदेखि लिएर अनि हामीले देवताहरू बुझाउने, आफ्नो कुलहरू बुझाउने इत्यादि गर्नुको लागि चाहिँ राम्रो रहेछ। हामीले ध्यान साधनाहरू गर्ने अघि, त्यहाँदेखि हामीले अब यस्तो अब आजदेखि चाहिँ मैले यस्तो प्रकारको जपहरू सुरु गर्छु, यसरी चाहिँ आजदेखि मैले कोराहरू सुरु गर्छु भन्ने एउटा सोच बनाउनु भयो भने पनि यो दिन चाहिँ सुरु गर्नुभयो भने धेरै राम्रो हुने रहेछ अघि। तर तपाईँहरूलाई मैले जानकारी अब अस्तिदेखि नै गराइरहेको छु अघि, कालो महिना चलेको छु यो महिना सगथवा चाहिँ, त्यो पनि हामीले बुझ्नुपर्छ। अनि आइतबार वैशाख 30 गते मे 12 तारिक दिनमा चाहिँ लु ठेप अर्थात् नाकको तिथि पनि परेको छ। अब यहाँनिर कतिजनाले चाहिँ नाकको चाहिँ अब पाठहरू के छ अघि, मन्त्र कसरी जप्नुपर्ने भन्ने कुराहरू पनि तपाईँहरूले गर्नुभएको छ। मैले योभन्दा अलिक अगाडि नै नाकको जुन चाहिँ साङ छ नि, त्यो धुपमा छ रि लु दुई नङ्गो चिजे त्यही बाछा हो वरुण उगो छ पेमे काहीँ लुइ धेछौँ नाम साङ छु सेल चुडो ठिङले जो भनेर चाहिँ साङ छोटकारीमा चार लाइनको साङ चाहिँ मैले तपाईँहरूलाई नेपालीमा लेखेर नै पोस्ट गरिदिएको थियो। त्यो हेरेर पनि तपाईँहरूले चाहिँ त्यो पाठलाई पढ्न सक्नुहुन्छ अघि। अनि मन्त्र चाहिँ ओम भसु के मङ सह ओम भसु के मङ सह ओम भसु के मङ सह भनेर छ मन्त्र, त्यो मन्त्रहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब नाटो साङ त के अरे तपाईँले रेडिमेडै पाउनुहुन्छ अघि, नत्र भए धेरै कुराहरू त्यहाँनिर जुटाउनु पर्ने हुन्छ नाकको साङको लागि चाहिँ। अनि त्यो रेडिमेड साङ नै तपाईँहरूले बालेर चाहिँ त्यसरी अब त्यो पाठ जुन चाहिँ चार लाइनको पाठ छ त्यो साङको पाठ हो त्यो चाहिँ अघि त्यो पढ्न सक्नुहुन्छ। अनि तपाईँको यो के अरे ओम भसु के मङ सह यो पनि तपाईँहरूले जप गर्नुभयो भने पनि हुन्छ। र यसलाई अब नाकको पूजा गर्नुको लागि चाहिँ हामीले बार्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी भइसकेको कुरा हो। बिहान चाहिँ नाक पूजा गर्ने बेलामा सकेसम्म बिहानै गर्ने हो अघि, अनि नुनको चिजहरू चाहिँ खानु भएन अघि, नुनहरू नखाइकन चाहिँ हामीले पूजापाठ गर्नुपर्छ भनेपछि हामीले केही पनि नखाइकन पानी पिएर चाहिँ अब गर्नुभयो भने पनि नाकको पूजा चाहिँ त्यसरी गर्नुपर्ने रहेछ। अर्को चाहिँ यहाँनिर न्यान भनेर परेको छ, न्यान भन्ने बित्तिकै आफन्तहरू भेटघाट गर्ने, त्यसरी अब हामीले पिकनिकहरू खाने अघि भोजहरू खाने भन्छ नि अघि, त्योहरू गर्नु चाहिँ मिल्दैन भनेर चाहिँ यसले भन्छ अघि। अनि यो दिनमा चाहिँ परेको रहेछ, अब यो दिनमा अब त्यहाँ त्यो प्रकारको अब भोज भत्र भतेर पिकनिकहरू खायो भने चाहिँ हामीलाई अप्ठ्यारो पर्न जान्छ नि, अब त्यसैले पनि यहाँनिर भनेको हो।
अर्को चाहिँ यहाँनिर मे हा अग्नि देव अघि मे भनेको अग्नि हा भनेको देव अघि अग्नि देव पनि चलेको रहेछ हामीले चाहिँ अब घरमा चाहिँ होमहरू गर्ने त्यस्तो अब धेरै छ नि हाम्रो समाजमा हाम्रो जातिहरूमा अघि नेपाली जातिमा हामी अब हिमाली जाति भन्छ नि अघि हिमाली जातिमा चाहिँ अब तामाङ गुरुङ शेर्पा अब फेरि त्यसरी अब योल्माहरू त्यहाँदेखि हाम्रो के भन्छ अब मनङ्गीहरू उहाँहरू आउँछ नि होइन त्यसै गरेर त्यहाँदेखि राईहरू पनि आयो त्यहाँदेखि थापाहरू अनि अर्को मगरहरू उहाँहरू पनि अब हामी एउटा हाम्रो जातिमा चाहिँ अब के अरे यसरी अग्नि पूजाहरू गर्ने होम भनेर चाहिँ यसरी पूजाहरू गर्ने चलन छ कि त्यो पूजा गर्नुको लागि चाहिँ फेरि यो अग्निदेव चाहिँ चलेको हुनुपर्ने रहेछ अग्निदेव चलेर चाहिँ हामीले त्यसरी पूजा गऱ्यौँ भने चाहिँ एकदमै पूजा चाहिँ एकदमै राम्रो हुने अग्निदेव चाहिँ नचलिकन चाहिँ अग्निदेवको पूजा चाहिँ गर्नु नमिल्ने रहेछ कि त्यसैले गर्दाखेरि यो कुराहरूलाई हामीले हेरेर चाहिँ पूजा गर्नु पऱ्यो अब हजुरले घरमा लु लामाहरूलाई पूजा गरिदेऊ अनि पूजा गरिसकेपछि होम पनि गर्नु पऱ्यो भनेर चाहिँ हजुरले भन्नुहुन्छ नि त्यो होम गर्नुको लागि अग्निदेव चाहिँ चलेको हुनुपर्छ आइतबार वैशाख 30 गते मे 12 तारिक दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ किन भन्दाखेरि यो सागा धावाको चाहिँ 5 गते चल्यो अब सागा धावा चाहिँ तिब्बती महिनाको चाहिँ चौथो महिना हो कि चौथो महिनाको नाम चाहिँ सागा धावा हो अब सागा धावाको चाहिँ 5 गते पऱ्यो अब 5 गते चाहिँ कपाल काट्यो भने चाहिँ नर फेल अरे कि धन सम्पत्ति चाहिँ एकदम बढेर जान्छ अरे यस्तो यस्तो तिथिहरूलाई हेरेर चाहिँ हामीले काट्नुपर्ने रहेछ कपाल चाहिँ अघि धनहरू बढेर जाने रहेछ नि त अघि अनि धन सम्पत्ति कमाउनुको लागि हामीले कति दुःख गरेको हुन्छ अघि थरीको दुःख गरेको हुन्छ अब कपाल काट्दा मात्र पनि धनी हुन्छ भने चाहिँ हामीले यही दिनहरूलाई हेरेर चाहिँ अघि यही गतेहरूलाई हेरेर चाहिँ तिब्बती महिनाको चाहिँ अघि अब 12 महिना आउँछ नि होइन 12 महिनामा चाहिँ तिब्बती महिनाको 5 गते गति चाहिँ हामीले सधैँ नै त्यसरी कपाल काट्योपछि साँच्ची हामी धनी हुन्छ होला नत्र भयो यसरी भन्दैन नि त यहाँनिर कि घर फेल्सी गर्छ धन सम्पत्ति बढ्छ भनेर भन्दै भन्दैन नि नत्र भयो त हामीले यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्ने रहेछ है त यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु यहाँनिर सबैभन्दा पहिला चाहिँ निर्मल तामाङ मेरो राम्रो बार र नराम्रो बार चाहिँ कुन कुन हो गुरु मेरो जन्म 2041 साल फागुन 10 गते शनिबार हो भनेर चाहिँ यहाँनिर भन्नुभएको छ अब तपाईँले चाहिँ तपाईँको वर्ग चाहिँ मुसा वर्ग भनेर तपाईँले सोचिरहनु भएको छ होला कि तर मुसा वर्ग चाहिँ तपाईँ नपर्ने रहेछ 2-3 दिनले नपर्ने रहेछ कि किन भन्दाखेरि 2041 सालमा चाहिँ फागुनको 9 गते चाहिँ लोभ हेरेको थियो लोसार थियो अघि तपाईँ चाहिँ फागुनको 10 गते जन्मिनु भयो नि त अब 9 गतेभन्दा अगाडि 8 गतेसम्म चाहिँ मुसा वर्ग चलिरहेको थियो कि त्यहाँदेखि 9 गतेदेखि चाहिँ ठिक्कै कुन चाहिँ वर्ग सुरु भयो भन्दाखेरि अनि गाई वर्ग सुरु भयो कि अनि काष्ठ खामको गाई वर्ग सुरु भयो अनि तपाईँ चाहिँ के पऱ्यो भन्दाखेरि गाई वर्ग पऱ्यो तपाईँ चाहिँ अब गाई वर्गको चाहिँ अनि राम्रो बार चाहिँ शनिबार र बुधबार कि तपाईँले बार राम्रो बार र नराम्रो बार सोध्नु भएको हो नि त अनि तपाईँको नराम्रो बार घातक बार चाहिँ बिहीबार हो बिहीबार चाहिँ तपाईँले केही पनि त्यस्तो कामहरू चाहिँ नगर्नुहोस् अर्को चाहिँ यहाँनिर निर्जल क्लस्टर भनेर छ कि हजुरले पनि अब क्वेसन चाहिँ गरिरहनुहुन्छ लसो फ्याफुल्ला टसिदेले क्लोबेन्ला कन्सोसुम भन्नाले कुन भगवान्लाई बुझ्नुपर्छ होला प्लिज बताइदिनुहोस् भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ कि कन्चोक्सुम भनेर भन्दैछ नि हामी कन्चोक्सुम भनेको चाहिँ साङ्गे कन्चक छे कन्छक यदुन कन्छक भनेर भन्छ साङ्गे कन्छक भनेको चाहिँ बुद्ध रत्न अघि साङ्गे भनेको बुद्ध कन्छक भनेको चाहिँ रत्न भनेको अघि अब छे भनेको धर्म अनि कन्छक भनेको चाहिँ रत्न धर्म रत्न भनेपछि नि है अनि घेदुन भनेको चाहिँ सङ्घ अनि कन्छक भनेको चाहिँ अनि रत्न अघि अनि सङ्घरत्न भनेपछि नि है बुद्ध रत्न अनि धर्मरत्न सङ्घरत्न यो तिनवटालाई चाहिँ हामीले कन्छक सुम भनेर भन्छौँ है अनि के अरे हामीले चाहिँ के अरे बुद्ध धर्म सङ्घ भनेर भन्छ नि उहाँहरूलाई नै रत्न भनेको है कन्छक सुम भनेको उहाँहरूलाई नै हामीले अब जुन चाहिँ यो सागा धावाको चाहिँ पूर्णिमाको दिन चाहिँ अब भगवान् बुद्धको जन्म पनि छ नि त अघि
भगवान बुद्धको जन्म के अरे बुद्ध जयन्ती छ नि त कि बुद्ध जयन्तीमा चाहिँ हामीले बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भनेर चाहिँ त्यसरी चाहिँ हामीले भन्छौँ नि अघि यो नै हो कञ्चोक्सुम नै भनेको त्यो चाहिँ अघि कञ्चोक्सुम अब कञ्चोक्सुमको नै शरणमा पर्छु गच्छामि गच्छामि भनेको त अब शरणमा पर्छु भन्ने रहेछ नि अघि अनि यो अब यहाँ कञ्चोक्सुम भनेको चाहिँ अब त्रिरत्न भनेर चाहिँ बुझेको अघि त्रिरत्नलाई हामीले बुझ्नुपर्छ बुद्ध रत्न धर्मरत्न सङ्घरत्न यसलाई चाहिँ हामीले बुझ्ने हो आशा लामा टाइसी दिलीप लोमेला मेरो जन्म 3 अक्टोबर 1994 हो मेरो भाग्य आयु स्वास्थ्यको बारेमा बताइदिनुहोस् न लोपेनला फ्रम कालिम्पोङ भनेर चाहिँ हजुरले यहाँनिर क्वेसन गर्नुभएको छ तपाईँ चाहिँ सिङ्खी काष्ठ कामको कुकुरवर्ग हुनुहुँदो रहेछ तपाईँ अघि अनि तपाईँको चाहिँ हेर्नुहोस् त आयुमा राम्रो छ अनि स्वास्थ्यमा यसपालि अलिकति राम्रो छैन सानो दिनु हो कि ठुलो होइन सानो दिनु दुबईमा हुनसक्छ त्यस्तो गरेर तपाईँको अधिकार पावर अलिकति कम छ यसपालि तपाईँको भाग्य यसपालि राम्रो छ कि भाग्यमा कुनै प्रकारको दोष छैन राम्रो छ अनि तपाईँको सातो पनि अलिकति हराउने रहेछ अरू तपाईँलाई अब के अरे ग्रह दशा तपाईँले सोध्नु भएको छैन नि अघि ग्रह दशालाई हेर्ने हो भने तपाईँको धनसुरको ग्रह चलेको छ अघि अनि त्यो चाहिँ छ अनि तपाईँको अब यहाँनिर स्वास्थ्यमा अलिक राम्रो छैन आयु राम्रो छ अनि तपाईँको भाग्य राम्रो छ अर्को चाहिँ यहाँनिर अब नाम छैन रहेछ अघि बुद्ध धर्ममा त देखिन त आमा खुवाउने चलन अरे फेरि अर्को यहाँनिर अमर वैभव गुरु के यो औँसी पर्व हिन्दू संस्कार होइन भनेर चाहिँ हजुरहरू दुईजनाले अब भन्नु चाहेको चाहिँ जुन चाहिँ अस्ति औँसी गयो आमा खुवाउने औँसी गयो माता तिर्थ औँसी गयो अघि त्यो औँसी चाहिँ हाम्रो बुद्ध धर्ममा छैन भनेर चाहिँ अब तपाईँहरूले त्यही क्वेसन गर्न चाहनुभएको अघि अरू धेरैले पनि त्यसरी अब थियो होला मनमा अघि तर उहाँहरूले क्वेसन गर्नु भएन हजुरहरू दुईजनाले गर्नुभएको रहेछ अघि अनि यो कुरा चाहिँ यस्तो हो तपाईँको अघि अनि माता तीर्थ औँसी भनेको चाहिँ तपाईँको अनि हिन्दूको चलन त हो तर मदर्स डे भनेर चाहिँ संसारले मान्ने एउटा उयो पनि हो फेरि पर्व पनि हो त्यसलाई चाहिँ अब मैले पनि मनाएँ युट्युबको माध्यमबाट नै मैले आमालाई चाहिँ आफ्नो आमालाई चाहिँ माता तीर्थ औँसीको चाहिँ अघि अनि शुभकामना दिएँ नि त गुरु पछाडिको त आमा आप्पा मान्नु पऱ्यो नि त हामीले त आमा आप्पालाई खुसी दिनु सक्नु भनेको त धेरै ठुलो कुरा हो अब माता तीर्थ औँसीमा भए तापनि वर्षमा एकचोटि भए तापनि त्यसरी आमा आप्पालाई चाहिँ अब गएर चाहिँ केही कुरा दिने केही कुरा खुवाउने अघि खुसी मनाउने त्यो पनि राम्रै कुरा हो नि एक प्रकारले सम्झिँदाखेरि नराम्रो त होइन अब बुद्ध धर्ममा छैन भन्ने बित्तिकै सबै नमान्ने भन्ने कुरा पनि होइन अघि अब मान्नैपर्छ भन्ने पनि होइन फेरि बुद्ध धर्मले चाहिँ धर्मको कुरा मात्रै बताउने हो तपाईँलाई अघि वर्षैभरि हेर्नुहोस् तपाईँलाई अघि बुद्ध जन्मेको उयो देखाउँछ अनि त्यहाँदेखि गुरु ऋषिको जन्मतिथिहरू देखाउने हो त्यहाँदेखि आएर फेरि यो सागा धावाहरू देखाउने हो अघि बुद्ध धर्म के अरे भगवान् बुद्धले चाहिँ कहिले चाहिँ धर्म के अरे प्रवर्तन गर्नुभएको थियो अघि त्योहरू बताउने हो त्यो बाहेक अरू त अब यसरी त्यति बताउँदैन नि त अब यो कुराहरूलाई सम्झिँदाखेरि यो कुराहरू पनि अब ठिकै छ नि राम्रै छ नि त यसमा के गलत त छैन है त्यसलाई हेरेर चाहिँ मैले अब त्यसरी उयो गरेको मात्रै हो तर हाम्रो यो बुद्ध धर्ममा छ भन्दाखेरि पुरै देखाउँछ भन्दाखेरि यो देखाउनु चाहिँ देखाउँदैन फेरि यो पनि सही हो तपाईँहरूले भन्नुभएको पनि सही हो फेरि अघि हजुरहरूलाई अझै पनि यस्तो कुराको जिज्ञासाहरू छ भने यसो क्वेसन गर्नुहोस् अघि अनि मैले अब शब्द चाहिँ बताउनेछु अनि भिडियोलाई लाइकहरू अब गर्नु त हजुरहरूलाई भन्नै परेन सधैँ गर्नुहुन्छ अघि त्यसको लागि सबैजनालाई जतिजनाले भिडियो हेर्नुहुन्छ हजुरहरूले लाइक अनि कमेन्टहरू गर्नुभएको सबैजनालाई धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई गुरु मिसिले सधैँ नै आशीर्वाद दिइरहन् कि हजुरहरूको घर परिवारमा चाहिँ सुख शान्ति छाइरहन् यदि भन्दै म लोपेन्टा शिक्षकले बिदा चाहे हस् त धन्यवाद।